नमस्कार, यो हो जनता टेलिभिजन। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ, र सन्दर्भमा हामी बिम्स्टेक विशेष प्रस्तुति यहाँहरू माझ राखिरहेका छौँ विगत केही दिनदेखि। र बिहिबार चौथो बिम्स्टेक सम्मेलनको उद्घाटन काठमाडौँमा भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीबाट, र सदस्य राष्ट्रका राष्ट्रप्रमुखहरूले पनि सम्बोधन गरिसक्नु भएको छ। यो तमाम सन्दर्भमा आजको प्रस्तुतिमा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर दीपक प्रकाश भट्ट, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं परराष्ट्रविद हुनुहुन्छ। उहाँ परराष्ट्रविज्ञ हुनुहुन्छ। डाक्टर दीपक प्रकाश भट्ट, स्वागत छ तपाईँलाई। धन्यवाद। अब सुरुवात गरौँ, जस्तो हिजो सम्मेलनको उद्घाटन भयो र राष्ट्रप्रमुखहरूले आफ्ना आफ्ना कुराहरू राख्नुभयो, तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभयो? बिम्स्टेकको यात्राको जुन दुई दशकको यात्रा छ, थाइल्यान्डबाट सुरु भएर म्यानमार, इन्डिया हुँदै अहिले काठमाडौँ समिट भएको छ, विभिन्न क्षेत्रमा क्षेत्रीयतावाद अर्थात् रिजनलिज्ममा, मल्टिलेटरलिज्म भन्छ, वा बहुपक्षीय विषयहरूमा आर्थिक विकासका र प्राविधिक पक्षलाई जोडेर चाहिँ अन्त प्रयास भएको छैन। यो एउटा नयाँ प्रयास हो। र दक्षिण एसिया र दक्षिण पूर्वी एसिया जुन चाहिँ हामीले सुरुमै 1947 हामीले युएनको इनिसिएटिभ हेऱ्यौँ भने, त्यति बेला युएनको एउटा कमिसन बनेको छ इकोनोमिक एन्ड सोसियल इस्युहरूमा, कमिसन फर फार इस्ट भनेर भनेको छ। त्यो शब्द त्यति पछि प्रयोगमा आएन, त्यसलाई चाहिँ फेरि रिप्लेस गरेर एसिया एन्ड पेसिफिक भनेर स्केप भनेर त्यो एक्टिभिटीमा आयो। त्यहाँ भएका छलफललाई 60s हामीले हेऱ्यौँ भने त्यसले चाहिँ साउथ इस्ट, त्यो फार इस्ट भनेको थियो होइन, इस्ट एसिया र साउथ एसिया, यो रिजनलाई लेस कनेक्टेड देखेर नै होला त्यो छलफलमा आएको। अब अरू क्षेत्रका लागि पनि त्यस्ता पहलहरू भएका छन्, र यही क्षेत्रबाट पनि मिड 60s आसियानको टेकअप भयो, सुरुवात भयो। यता 80s सार्क आयो, त्यहाँ यस्तो खालको संरचनाहरू बन्ने, कोही अगाडि जाने, कोही चाहिँ जान नसक्ने, अब आन्तरिक कारणहरूमा हामी पछि छलफल गरौँला। र अझै पछिल्लो समयसम्म पनि अब ल्याटिन अमेरिकासम्म पुग्दा हेर्ने हो भने उनीहरूको पनि मर्कोसुरदेखि लिएर विभिन्न खालका संरचनाहरू बने। पछिल्लो समयमा उनीहरूले उनासुर भन्छ त्यो ल्याटिन अमेरिकन कन्ट्रीहरूको युनियनलाई, र अफ्रिकन युनियन भनेर, र सबै 1950s बनेको, र युरोपियन युनियन जुन चाहिँ पहिला सुरुमा चाहिँ स्टिल र कोलको व्यापारीहरूले सुरु गरेको कोअपरेसन हो। त्यसमा यो खालको संरचना विश्वभरि नै भयो। र पहिला हामीले जस्तो राष्ट्र सबैभन्दा माथिल्लो एउटा संरचना हो त्यो मात्रै काम गरिरहेछ भन्ने थियो, तर युरोपियन युनियनको कन्सेप्टमा हेर्दा एउटा करेन्सीमा उनीहरू नजिक भए, एउटा पासपोर्ट अर्थात् एउटै आइडेन्टिटीमा गए, अनि एउटै उनीहरूले पार्लियामेन्ट बनाउने प्रयास गरे, त्यहाँ एउटा कलेक्टिभ सेक्युरिटी, कलेक्टिभ डिफेन्स होइन, त्यस्तो संरचनाहरू पनि खडा गर्दै गर्दै अगाडि बढेकोले यो कहीँ राष्ट्र राज्य नै एउटा नयाँ स्टेजमा जानका लागि त होइन भनेर पोलिटिकल साइन्टिस्टहरूले चर्चा गरिरहेको विषय पनि हो। आज नहोला, 50-100 वर्षपछि राष्ट्र राज्य नै त्यही मात्रै ठुलो कुरा जसरी बनिरहेको छ लामो करिब करिब तपाईँको 300-400 वर्षको इतिहासमा, त्यही विषय हो कि होइन भन्ने पनि होला। तर अब यहाँ फोकस भएर हेर्दा चौथो बिम्स्टेक कन्फरेन्स वा समिटसम्म आइपुग्दा जुन प्रायोरिटीका एरिया छन् ती प्रायोरिटी धेरै छन्, त्यसमा फोकस भएर जानुपर्छ भन्ने जहिले पनि बनेको छ, किनकि विषयहरू धेरै हुने काम कम हुने भन्ने छ। र यसको एउटा डाइमेन्सन चाहिँ के हो भने सार्क धेरै एक्टिभ हुन नसक्नु, त्यसको विकल्पको रूपमा धेरैले चर्चा गरेका छन्। तर त्यो विकल्पभन्दा पनि इन्डियाले 1992 पिभी नरसिम्हा राव त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो भारतको, लुकिस्ट पोलिसी भनेर, किनकि युएसएसआरको एलाइको रूपमा इन्डिया चिनिन्थ्यो त्यति बेला कोल्ड वारको बेलामा, र सोभियत सङ्घ विघटन भएपछि तुरुन्तै अब हामीले अर्को क्षेत्र, हामी कोअपरेसनको लागि, हाम्रो मार्केट विस्तारको लागि जानुपर्ने क्षेत्र, र लेस कनेक्टेड भनेको उनीहरूको आफ्नै पनि इन्डियाको पनि नर्थ इस्ट एरिया नै विकासको हिसाबले सबैभन्दा बढी जटिल, पहिचानको हिसाबले, त्यहाँको विभिन्न विविधताको हिसाबले पनि लेस कनेक्टेड, इन्डियामै लेस कनेक्टेड भएकोले पनि त्यो क्षेत्रबाट तपाईँको म्यानमार हुँदै थाइल्यान्ड, सिङ्गापुर, कम्बोडिया, भियतनामसम्म पुग्नका लागि लुक इस्ट पोलिसीको अवधारणा उनीहरूले ल्याए। त्यो करिब करिब 20 वर्ष छलफलमै रह्यो, 1992 र प्राइम मिनिस्टर नरेन्द्र मोदीले चाहिँ फेरि अब लुक इस्ट कति बनिरहने त अब त एक्ट इस्टको बेला भयो भनेर इन्टलेक्चुअलहरू सबैतिरबाट त्यसको छलफल भइरहँदा एउटा स्टेप अगाडि बढ्नका लागि त्यो आयो। र थाइल्यान्डले पनि त्यो बेलासम्म चाहिँ उसको पनि लुक वेस्ट पोलिसी फ्रेममा आइसकेकोले त्यो ठ्याक्क मिलन बिन्दुमा गयो। र 1997 सुरुमा त बे अफ बेङ्गल इनिसिएटिभ भनेर पनि नाम भएको थिएन होइन, बिस्ट इसी भनेर भएको थियो त्यो चारवटा कन्ट्रीको बिचको। तर यसो हेर्दा पाकिस्तान र इन्डियाको
सेडोमा परेको सार्कको विकल्प भनियो, तर यो विकल्प भन्दा पनि साउथ एसिया र साउथ इस्ट एसियालाई जोड्ने र तमाम सम्भावना, जस्तो 1.5 बिलियन त पपुलेसन छ, 3.5 ट्रिलियन इकोनोमी भन्ने गरेका छौँ हामीले, त्यसको विस्तारका सम्भावनाहरू धेरै छन् र रिजन वाइज पनि डाइभर्स छ यो, डाइभर्सिटीभित्र युनिटी खोज्ने कुराको प्रयास हो यो। यहाँले यो कुरा गरिरहँदाखेरि नि हिजो जस्तो प्रधानमन्त्रीले आफ्नो सम्बोधनको क्रममा पनि भन्नुभयो नेपालका प्रधानमन्त्रीले कि सार्क र बिमस्टेक चाहिँ एकअर्काका परिपूरक हुन्, सार्कको विकल्प होइन बिमस्टेक भन्ने किसिमले आफ्नो अभिव्यक्ति दिनुभएको थियो उहाँले। भन्दाखेरि यो जुन आइरहेको छ नि भारत र पाकिस्तान बिचको जुन दूरी छ त्यसको कारणले सार्क अगाडि बढ्न सकेन र त्यसको विकल्पमा भारतकै मुख्य इनिसिएसनमा चाहिँ बिमस्टेक अगाडि अहिले बढाउन खोज्छ, किनभने बिमस्टेकको सम्मेलन योभन्दा अगाडि गोवामा पनि एक किसिमको आर्थिक उसले हुने गरेर ब्रेक्जिट भने जस्तै गरेर गरियो, त्यो सम्मेलन पनि गरियो, जुन इनिसिएटिभले लिइरहेको छ त्यसले गर्दा त्यो आशंकालाई कतै कतै छुन खोजेको जस्तो हो। होइन, म त्यसमा आशंका देख्दिनँ, त्यो स्पष्ट छ, किनकि के भुटानले वा नेपालले कुनै रिजनल कोअपरेसनको फ्रेमवर्कमा अगाडि बढेर त्यस्तो अवधारणा ल्याएर अगाडि बढ्न सक्ने क्षमता छ त? आखिर हामी डिपेन्ड भनेको बे अफ बङ्गालमा छौँ भन्ने कुरा त, म्यानमारको लागि, बङ्गलादेशको लागि, भुटान, इन्डिया र नेपालको लागि त यसै स्पष्ट छ, अलि पर आयो थाइल्यान्ड उसको लागि पनि टाढा होइन त्यो, र इन्डिया र म्यानमार, थाइल्यान्ड, कम्बोडिया, लाओस, भियतनाम, सिङ्गापुर, मलेसिया यो कन्ट्रीहरूको बिचमा हेर्नु हो भने करिब करिब तपाईँको यो बिचमा 20 प्रोजेक्ट, मेगा स्केलको प्रोजेक्टहरू, रोड, रेल, कनेक्टिभिटीका उनीहरूका काम भइरहेका छन्, र हामीले बिसिआइएम भनेर अर्को एउटा सब रिजनल कोअपरेसन पनि त्यहाँ छ, होइन, बङ्गलादेश, चाइना, इन्डिया, म्यानमार, उतापट्टि म्याकङ रिभरहरूको कोअपरेसन भनेर चाइना सहितको होइन त्यहाँ कोअपरेसनको काम बढिरहेको छ, बिबिआइएन भनेर अर्को उपक्षेत्रीय संरचना त्यहाँ काम गरिरहेको छ, त्यही यी उपक्षेत्रीय यो पनि आफैमा उपक्षेत्रीय नै हो तर अलिक बढी देशहरू भएकोले यसलाई रिजनल भन्ने डाइमेन्सनबाट बुझिन्छ, किनकि एउटा सेपली विभिन्न विषयमा यसले सँगै काम गर्ने अवधारणा ल्याएकोले, टुरिज्म, एग्रिकल्चर, पवर्टी एलिभेसनदेखि लिएर होइन रिडक्सनदेखि लिएर अरू धेरै विषय छन्, नेटवर्कको कुरा छ, इलेक्ट्रिसिटी ग्रिडहरू जोड्ने कुरा छ, जुन नेपालको लागि पनि स्वाभाविक रूपमा फाइदाको विषय हुन जान्छ, र मल्टिलेटरलिज्मको जुन एजमा हामी छौँ त्यस्तोमा भारतले सार्कको विकल्प वा यी सबै कुराहरू भन्ने कुरा चाहिँ यो स्पष्ट नै देखिने कुरा हुन् कि, यसमा भनिरहनु पर्ने, दोहोऱ्याइरहनु पर्ने, सोधिरहनु पर्ने कुरा हो जस्तो मलाई लाग्दैन। सार्क म त कोमामा छु भन्छु, जब अगाडि नै बढ्नु छैन भने त्यसको विकल्पको किन कुरा गर्नु, त्यो आफैमा त्यही हो, यो नयाँ ढङ्गले अगाडि बढिरहेको संरचना हो, अगाडि बढ्न सक्छ, हामीले यसबाट फाइदा लिन सक्छौँ, हामी त्यसको लागि प्रिपेयर छौँ, अगाडि बढौँ, होइन अब यो इन्डियाको इन्ट्रेस्टमा हो, बिआरआई चाइनाको इन्ट्रेस्टमा हो भनेर हामी बसिरहने हो भने अनि हामीले गर्ने के त, कि हाम्रो त्यो क्षमता छ, हामी रिजनल कोअपरेसनमा कतै लिड गर्न सक्ने क्षमताको देश हौँ अहिले, हाम्रो इकोनोमी, हाम्रो एङ्गेजमेन्टहरू, हाम्रो ओभरअल स्ट्रेन्थ चाहिँ त्यस्तो हामी देख्दैनौँ। तर यसो भनिरहँदाखेरि नि नेपाल जुन जसको आफ्नै किसिमको पहिचान विभिन्न कारणले गर्दा छ, त्यसमध्ये अब एकापट्टि चाइना, एकापट्टि भारत, दुवै देशसँग समन्वय निकै मिलाएर चल्नुपर्ने अवस्थामा त नेपाल छ, होइन, यो अवस्थामा अब पाकिस्तानसँग पनि नेपालको आफ्नै किसिमको सम्बन्ध छ, यदि यो अवस्थामा जस्तो अहिले सैन्य अभ्यासका पनि कुराहरू आइरहेका छन् जुन विषयलाई लिएर अलिकति संवेदनशील हुन चाहिँ जरुरी छ है भनेर पनि भनिएको छ, जबकि दुई देशबिचको अथवा केही रिजनल सैन्य प्र्याक्टिसहरू हुनु नर्मल मानिँदो रहेछ, होइन, तर पनि अहिले जुन किसिमले हुन लागेको छ त्यसले चाहिँ त्यसमा नेपालले कस्तो किसिमले आफ्नो भूमिका प्रस्तुत गर्छ, त्यसले कतै छिमेकी चीन अथवा पाकिस्तानलाई चिडाउने पो हो कि भन्ने किसिमका कुराहरू पनि आएका छन् नि डाक्टर साहब। त्यसमा दुईवटा पक्ष छ जस्तो मलाई लाग्छ, एउटा नेपाल र इन्डिया, नेपाल र चाइना, नेपाल र अमेरिका यसरी बायोलेटरल जोइन्ट एक्सर्साइजहरू होइन मिलिट्री एक्सर्साइजहरू भइरहेका थिए। अब अर्को कुरा, नेपालले बिमस्टेकमा एक्टिभ हुँदा वा नेपालले भारतसितको सम्बन्ध राम्रो र सुधार गर्दा वा नेपालको चिनसितको सम्बन्ध राम्रो हुँदा, नेपाल बिआरआईमा सहभागी हुँदा विभिन्न छन्, एक त भारतले रोक्न खोज्यो, भारत आफै इन्ट्रेस्टेड छैन बिआरआई बनिएको छ, त्यस कारण नेपालले आफ्नो नेसेसिटी, आफ्नो आवश्यकतामा दुई देशसित, दुईवटा नजिकका छिमेकीसित सम्बन्ध बनाउने र उनीहरूले ल्याएका यस्ता रिजनल फ्रेमवर्कहरू, रिजनल संरचनाहरूमा सहभागी हुने एउटा पाटो होला। जहाँसम्म नेपाल र पाकिस्तानको कुरा छ, हेर्दै जाँदा त पछिल्लो समय त के भएको छ भने भारत र पाकिस्तानको बिच चाहिँ हामीले धेरै ठुलो टेन्सन देखेका छौँ, 4 युद्ध लड्यो उनीहरूले भन्छ, एउटा दुश्मनकै व्यवहार जहिले भइरहेको हुन्छ र त्यही धुरीमा पोलिटिक्स दुईवटा देशको बिचमा चलिरहेको जस्तो पनि देखिन्छ, तर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन
जोइन्ट मिलिट्री एक्सर्साइजहरू छ त्यहाँ उनीहरू सँगै पनि गरिरहेको छ, युएन कमरेलाभित्र उनीहरू सँगै पनि गइरहेको छ, हाइब्रिड मिसनहरूमा सँगैसँगै काम गरिरहेको छ, त्यस कारण त्यो हुनै नसक्ने त गर्ने हुँदै नभएको कुराहरू त छैन, उनीहरू पनि कहीँ न कहीँ कोअपरेसनको लागि अगाडि बढिरहेका छन्। हिजोकै जस्तो आजको 10-15-20 वर्षमा सङ्ग्रह अवस्था रहला त त्यो पनि भन्न सकिँदैन, चेन्ज हुँदै जान्छन् समय क्रममा। र हामीले अहिले अब यो नयाँ अवधारणाको रूपमा बिम्स्टेक राष्ट्रहरूबिच चाहिँ जोइन्ट मिलिट्री एक्सर्साइजको कुरा एकदमै नयाँ हो, यस्तो खालको एक्सर्साइज नाटोभन्दा बाहेक अन्यमा अलिक कम भएको छ। आसियानमा एनुअल डिफेन्स मिटिङहरू हुने गर्दछ, लामो समयदेखि त्यसको एउटा श्रृङ्खला छ, त्यो अगाडि बढेको छ, डिफेन्स कोअपरेसनको कुराहरूमा धेरै छलफलहरू भएका छन्। तर एक स्टेप अगाडि बढेर जुन यहाँ बिम्स्टेकको एउटा एजेन्डा पनि होइन, आफ्नो इस्यु हो, त्यहाँ चाहिँ आतङ्कवाद वा अपराधीकरण र जस्तो ड्रगको कुराहरू पनि आएको छ, सेक्युरिटीसित जोडिएका विषयहरू छन्। यी सबै विषयहरूमा अगाडि बढ्नका लागि पहिलो एउटा स्ट्रङ कमिटमेन्ट भारतले खोजिरहेको जस्तो देखिन्छ, किनकि अरूको धेरैको त्यति प्रायोरिटी आफैमा नहोला, तर इस्युहरू हेर्दै गयो भने सबैमा समस्या छन्। फेरि बेला बेलामा हिजो नेपालले पनि बोकेको समस्या हो होइन, हामीले स्ट्रगलहरू इन्डियामा चलिरहेकै छ, बङ्गलादेशमा पनि बेला बेला होइन त्यस्तो खालको र आइएसआइएसकै घटना पनि ढाकामा घट्यो, त्यो पछिल्लो समय अलिकति सेलाए जस्तो देखिन्छ, तर जहाँ गरिबी जहाँ बेरोजगारी वा यस्तो अवस्थाहरू रहन्छ त्यहाँ यो खालको अर्थात् उग्र वा आतङ्कवादी गतिविधिहरूका लागि एकदम फर्टाइल ग्राउन्ड छ नै अलरेडी, त्यसो भएकोले त्यो तयारी पनि आफैमा होला। तर नेपालले यसबाट हाई लेभलको चिफ अफ द आर्मी स्टाफ नै जाने कुरादेखि लिएर यी सबै कुरामा चाहिँ अलिक सचेत हुनुपर्दछ कि भन्ने चाहिँ सेन्सिटिभिटीको कुरा चाहिँ त्यहाँ छ फेरि पनि, किनभने अब यो यति बेला आवश्यक छ कि छैन, किनकि बिम्स्टेक अहिलेसम्म हेर्ने हो भने अब बडापत्रको कुराहरू त भइरहेछ, तर अहिलेसम्मको अवस्थामा त कानुन पनि एउटा दरिलो उसमा पनि नअटिकन अगाडि बढेको अवस्था थियो अहिलेसम्मको अवस्था हो, यो अझै एकदमै सलिड बेस बनिसकेको होइन, बनिसकेको अवस्था छैन, र यतिका धेरै एजेन्डा छ, यो एजेन्डाहरू हरेक पटक सङ्गठन नभएका त होइन नि, तपाईँले पनि अहिले कतिवटा सङ्गठनको नाम लिनुभयो, सङ्गठनहरू छन् तर सङ्गठन गरिने एक किसिमको कूटनैतिक रूपमा बर्डन जस्तो गरेर बैठकहरू विभिन्न देशमा आयोजना गरिने, निर्णय गरिने, तर त्यहाँ निर्णयलाई न कसैले फलो गर्ने न त्यसपछि त्यसको कार्यान्वयन एकदम फितलो देखिने भन्ने आरोप लागिरहेको सन्दर्भमा यसलाई पर्टिकुलरली चाहिँ के भन्ने भन्ने पनि हो, एकदमै त्यो छ, किनकि युरोपियन युनियन बाहेक अरू ठाउँमा भएका रिजनल कोअपरेसनका प्रयासहरू एकदमै हुन्छ नि राम्रो पेसमा अगाडि बढेको देखिँदैन। त्यसपछिको चाहिँ हामीले सम्भावना अर्थात् अहिले अगाडि बढिरहेको आसियान हो, पछिल्लो समय हामीले चाहिँ अब धेरै ठुलो अर्थात् इकोनोमी र पपुलेसनको हिसाबले चाइना इन्डिया रसिया होइन साउथ अफ्रिका र ब्राजिल आउँदा अब चाहिँ यो खालको साँच्चै यो युनिपोलर वर्ल्डमा चाहिँ नयाँ पोल हो कि, किनकि त्यो त कुनै रिजनको कुरा पनि छैन, त्यहाँ त कन्टिनेन्टको हिसाबले हेर्ने भने रसियादेखि ब्राजिलसम्म आउनु भनेको चाहिँ यो खालको संरचनाहरू पनि देखियो, र हामीले सार्क भन्यौँ होइन लामो समयदेखि यस्ता खालका संरचना सुरुमै पनि अगाडि जान्छ कि भन्ने थियो, फेरि त्यसमा चिनको भूमिका रह्यो, अब भोलिका दिनमा हामीले बिआरआईमा हामी सिग्नेट्री छौँ, त्यसको अहिलेसम्म भारतले खुलेर स्वागत पनि गरेको छैन, सहभागी हुने कुरा पनि जनाएको छैन, तर आफ्ना लिमिटेसन हामीले तय गर्ने हो, हामी जुन दिशामा अगाडि बढ्न खोजिरहेका छौँ यसको स्पष्ट कुरा के हो कि यस्ता रिजनल कोअपरेसनहरूमा आफ्नो प्रायोरिटीको वा आफ्नो एजेन्डालाई एउटा विषयलाई कुनै एउटा दुईवटा विषयलाई राखौँ, जस्तो हाम्रो लागि कनेक्टिभिटी दुई थरीको, एउटा रोड अर्को रेल र अर्को इलेक्ट्रिसिटीको, तिनवटा किनकि यो एसियन हाइवे नेटवर्क र एसियन रेलवे वा ट्रान्स एसियन रेलवे नेटवर्क चाहिँ आजको कुरा होइन, 60s युएन र यिनै कन्ट्रीहरूका बिचमा तपाईँको हामीले जुन साउथ इस्ट एसिया आसियान रिजनलाई जोड्ने कुरा गरिरहेका छौँ, त्यसको लागि हामीलाई फेरि पनि भारत बङ्गलादेश र भुटान यो तिनवटासित सहकार्य गरेर इन्डियाको नर्थ इस्टमा भनेर भएन, किनकि झापाबाट हामीले महेन्द्रनगरको दोधारा चाँदनीसम्मको जब हामी एसियन हाइवे नेटवर्क 2 भनेर AS2 भनेर छ, त्यसको आइडेन्टिफिकेसन छ, नेमिङ भएको छ, साइन पनि छ, त्यो सबै एरियालाई कनेक्ट गर्नका लागि त फेरि पनि हामी त्यहाँ डिपेन्ड हुनुपर्छ, त्यस कारण अहिलेको जुन यो मल्टिलेटरल कोअपरेसनको एज छ त्यो एजमा हामी त्यसको फाइदा लिनको लागि तयार हुनुपर्छ। धेरै विषयमा नजाउँ, इन्भाइरोमेन्टल
च्यालेन्जेसहरू क्लाइमेट चेन्जको रिलेसन इस्यु हाम्रो महत्त्वपूर्ण छ, टेरोरिजम इन्टरनेसनल हिसाबले पनि र सेक्युरिटीको थ्रेडहरू इन्टरनेसनली हामीले लिङ्क हुनु जरुरी छ, त्यसमा हामी सहकार्य गर्न सक्छौँ। त्यसपछि हाम्रो आफ्नो डेभलपमेन्टको प्रायोरिटीलाई त्यहाँ राख्ने, जस्तो अहिलेको लागि माउन्टेन इकोनोमी भनेर ब्लु इकोनोमीसित जोडेर एउटा कोअपरेसन देखाइरहेको छ। अघि पनि मैले भने आखिर बे अफ बेङ्गल त यो पाँचवटा कन्ट्रीको लागि त हिजोदेखि नै महत्त्वपूर्ण रहिआएको छ, हाम्रो लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। हामीले अलिक पछि आएर मात्रै तल उडिसासम्म होइन विशाखापट्टनमदेखि लिएर मुम्बई पोर्टको कुरा गरिरहेका छौँ, त्यो हाम्रो इन्फ्रास्ट्रक्चरले अहिले नै हामी त्यति धेरै एक्सेस भए पनि युज हुने अवस्थामा पुगिसकेको छैन। त्यस कारण अझै हाम्रो डिपेन्डेन्सी त्यहाँ छ र भोलिका दिनमा जुन इनल्यान्ड वाटर हामीले कनेक्टिभिटीको कुरा गरिरहेका छौँ, त्यस हिसाबले पनि एक्सेस हामीलाई अझै फराकिलो बाटोहरू विद्युत म्यानमारदेखि लिएर थाइल्यान्डसम्म हामीले भोलि उत्पादन गर्दा बेच्नको लागि, किनकि हामी लामो समय त दुईवटा कुरा भनेर बस्यौँ, एउटा हामीसित धेरै विद्युत उत्पादन गर्ने क्षमता छ, अर्को त्यो भारतले किन्यो भने ठिकै छ नकिन्यो भने के गर्ने भन्ने थियो, तर अहिले त हामी त्यो सबै अप्सन ओपन हुँदै गयो नि। त्यस कारण समयले धेरै कुरा आफै ल्याइदिन्छ, त्यस कारण अहिले नै जोइन्ट मिलिट्री एक्सर्साइजमा जानु चाहिँ अलिकति हतार हो कि भन्ने चाहिँ स्वाभाविक देखिन्छ, तर गइसकेपछि त्यसको लाभ लिनका लागि फेरि प्रिपेयर्डनेस त आफ्नै हो नि, कुनै विषयमा प्रिपेयर्डनेसको कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तो तपाईँले पनि अहिले अघि भन्नुभयो भारतले लिड नगरे कसले गर्छ त भन्ने एउटा मेन्टालिटी नै हाम्रो के भइसकेको छ, र त्यसले नै वास्तविकता सेट गर्ने पनि हो जस्तो लाग्छ कि उनै पावरफुल छ भने उसले गर्नुपर्छ भन्ने हिसाबले, कतिपय अवस्थामा हाम्रो लिडरहरूले पनि त्यो वेबाट सोचिदिए कि हामी होमवर्कमा अलरेडी कमजोर छौँ भन्ने कुराहरू त इभिडेन्सेसहरू टन्नै छ, त्यसले कारणले गर्दा सम्झौताहरू हुँदाखेरि हामीले नेपालको पक्षमा जानेर वा नजानेरै भनौँ होमवर्कको कमीलाई नै भनेर भनिएको छ अहिलेसम्म, कि त्यो कारणले गर्दाखेरि नेपालले प्रशस्त बेनिफिट लिने ठाउँ हुँदाहुँदै पनि चुकेको देखिन्छ हरेक पटक भन्दाखेरि, अहिले पनि त्यो नहोला भन्न सकिन्छ र डाक्टर साहब? होइन, त्यो नहोला त फेरि हामीमै डिपेन्ड रह्यो, तर हामी एउटा स्टेबल गभर्मेन्ट कम्तीमा 5 वर्षको लागि म्यान्डेट पाएको नेकपाको सरकारको अहिलेको परिदृश्यमा कुरा गरिरहेका छौँ। अर्को, भारतले छिमेकीहरूसित देखाउने आफ्नो प्रभुत्ववादी व्यवहारबाट पनि हामी सँगसँगै उत्तिकै लेसन लिएका छौँ, त्यस कारण उसले गर्ने सबै व्यवहारमा सबैको हितको लागि उसले सोचिरहेको छ कि छैन भन्ने प्रश्न पनि हामीले बारम्बार उठाएका छौँ र उठाउनु जरुरी पनि छ भोलिका दिनमा पनि। त्यस कारण पारस्परिक लाभ लिन सक्ने ठाउँ के हो त्यो पनि हेर्दै कुरा गर्दै जाउँ, हाम्रो आफ्नो हितका लागि हामीले गर्नुपर्ने हाम्रो तयारी के हो त्यो पनि प्रायोरिटीमा राखौँ र अगाडि बढौँ। मैले अघि उसले नलिए कसले हुन्छ कसले लिने त भन्ने सन्दर्भ भनेको यो भने हामीले लिँदा हाम्रो तयारी हाम्रो प्रिपेयर्डनेस हो त त्यहाँ सम्भव छ त, त्यस कारण बिआरआईको कन्सेप्ट भुटान वा नेपालले ल्याउन सक्ने सम्भावना हो त, ती दुईवटाको इकोनोमी इन्डिया र चाइनाको, ती दुईवटाको पपुलेसन र ग्लोबल प्रेजेन्स, उनीहरूको सबै चिजले हेर्दा उनीहरू अब विश्वका महाशक्ति राष्ट्र भन्ने गरिन्छ नि, सुपर पावर, त्यतातर्फ उन्मुख भएका राष्ट्र भएकोले उनीहरूका आफ्ना आफ्ना स्ट्राटेजिक एलायन्स बनाउने होइन एङ्गेज गरेर राख्ने ती सबै हुनसक्छन्, तर हामी कुनै एउटाको पोल्टामा गएर एउटासित एलायन्समा बस्ने दिशातर्फ उन्मुख हुनु जरुरी छैन, किनकि हामी स्वाभाविक रूपमा हाम्रा दुइटै छिमेकीको विकास र प्रगतिको बाटो हामीले लिन सक्ने फाइदा र हाम्रो समृद्धिको यात्रामा हामीले अगाडि बढ्ने बाटो का लाइनहरू लिमिटेसनहरू हामीले चिन्हित गर्नुपर्छ। त्यस कारण रिजनल फोरमहरूमा एङ्गेज हुँदा पनि र रिजनल भन्दा बाहेक अब चाइनाको इन्डिभिजुअल प्रोजेक्ट भए पनि त्यो पनि मल्टिलेटरल खालको छ र यसले पनि कनेक्टिभिटीको कुरा गरिरहेको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ वा एआइआइबी जहाँ हामी सहभागी छौँ यसलाई ब्याकअप गर्नको लागि बनाएको, त्यस कारण यो क्षेत्रमा हामीले हेऱ्यौँ भने एडिबीदेखि लिएर युएनदेखि लिएर सबैले साउथ इस्ट एसिया र साउथ एसियाको बिचमा कनेक्टिभिटीको लागि अझ त्यसलाई त साम्रा रिजन भनेर पनि होइन साउथ एसियन र साउथ एसियाको इस्ट रिजन, साउथ र इस्ट यो दुइटै रिजनलाई मल्टिलेटरल रिजनल कोअपरेसनको लागि होइन एग्रिमेन्टमा जानुपर्छ भनेर पनि बहस आइरहेको बेला हो, त्यस कारण यो दुईवटा रिजन एसिया पेसिफिकको भविष्य निर्धारण गर्न सक्छ, त्यस्तोमा चाहिँ चाइनालाई कन्टेन गर्नको लागि यतापट्टि जहाँ सबै कन्ट्रीहरूमा चाहिँ डेमोक्रेटिक सिस्टम छ म्याक्सिमम् अब म्यानमारमा ग्रेजुअली भएको देखिन्छ, यस्तो अवस्थामा लामो समयसम्म क्वाड भनेर यतापट्टि अलि बिचको एक्सर्साइज हामीले हेऱ्यौँ भने जापान अस्ट्रेलिया इन्डिया र अमेरिकाको एक्सर्साइज पनि लामो समयदेखि भएको देखिन्छ, खास गरी इन्डियन ओसियनमा चाइनिज प्रेजेन्सलाई कम गर्नको लागि र साउथ चाइना सीमा चाइनाको
जुन मोबिलिटी बढेको छ किनकि दुनियाँको सबैभन्दा ठुलो व्यापारिक नाका भनेकै साउथ चाइना सी हो अहिले इस्ट टु वेस्टको ट्रेडको कुरा गर्नुहुन्छ भने त्यस हिसाबले पनि त्यो इम्पोर्टेन्ट मानिन्छ र चाइनाको बङ्गलादेशमा उपस्थिति अर्थात् त्यहाँको पोर्ट उसले निर्माण गरिरहेको छ चाइना पाकिस्तान इकोनोमिक करिडोरको हिसाबले सिप्याक भनेर ग्वादर पोर्ट पाकिस्तानको त्यहाँ चाहिँ एरेबियन सीमा एक्सेस हुने गरी चाइनाले बनाइरहेको छ श्रीलङ्कामा हम्बनटोटा पोर्ट उसले बनाएको छ 99 इयर्सको लागि लिज मानेको छ त्यसबाट म्याक्सिमम हामीले जुन जुन उदाहरणहरू अहिले हामीले उ गरिरहेछौँ त्योबाट नेपालले बेनिफिट लिनु सक्नु पऱ्यो नेपाल होइन नेपालले बेनिफिट त लिनै पर्यो किनकि आफ्नो बेनिफिटको बाहेक त हाम्रो त अरू उद्देश्य नै के हुन्छ यही प्रसङ्गमा नि जस्तो बिमस्टेकै प्रसङ्गमा हामी कुरा गरिरहँदाखेरि अब अहिलेसम्म सार्कमा त विशेष पाकिस्तान र इन्डियाकै सम्बन्धलाई लिएर चर्चा हुने गर्थ्यो त्यस्तो किसिमको त समस्या अहिले बिमस्टेक राष्ट्रहरू बिच देखेका छैन तर पछिल्लो समय रोहिन्ज्याको जुन समस्या छ म्यानमारमा त्यो समस्याका कारणले गर्दा भोलि बङ्गलादेशमा त्यत्रा शरणार्थीहरू छन् नेपालमै छन् इन्डियामै छन् इन्डियामा त यो शरणार्थीहरूको समस्याले गर्दाखेरि भोलि आतङ्कवाद जुन बिमस्टेकको एउटा मुख्य एजेन्डा पनि हो कतै ती कुनै कसैले पनि जिम्मा नलिएका नागरिकहरू कतै आतङ्कवादको शरणमा पुग्ने हुन् कि भन्ने किसिमका आशंकाहरू देखाएर फिर्ता लग्न पनि बारम्बार भनिरहेको अवस्था छ तर पहल हुन सकेको छैन अथवा म्यानमार सरकारले चासो देखाइरहेको देखिएको छैन भन्दा यो भोलि बिमस्टेकको अवरोधको कारण बन्न सक्ला कि नसक्ला के छ त्यस्ता सम्भावनाहरू रहन्छन् हेर्नुहोस् हामीले नै पनि भुटानी शरणार्थीको समस्या अहिले पनि सेटल गर्न सकेका छैनौँ किन भुटानको अहिले भनौँ न अब हेड अफ द स्टेट हेड अफ द गभर्मेन्ट नभए पनि रिप्रेजेन्टेटिभ भएर आउनुभएको छ यो मल्टिलेटरल फोरममा भोलिका दिनमा उठाउने विषय वा बायोलेटरल उठाइरहने विषय र यसलाई सेटल गर्नका लागि उठाउने विषय र भारतसँग जोडिएको पनि विषय भएकोले भारतले पनि यसमा भारतीय भूमि भएर शरणार्थीहरू नेपाल आएको भएकोले त्यो विषय उठाइरहने त्यो चाहे सार्क होस् त्यो चाहे अहिलेलाई बिम्स्टेक होस् वा युएन होस् यहाँ आफ्नो एजेन्डालाई चाहिँ र कुनै पनि देशका नागरिकहरूमाथि भएको उनीहरूको मानवाधिकारको हनन वा धार्मिक वा अरू डेमोक्रेटिक एक्सर्साइजहरूमाथि कुनै पनि सरकारले त्यो चाहिँ म्यानमारको अब हिजो जुनटा सरकार थियो अहिले अहिले पार्टली डेमोक्रेटिक हामीले भनिरहेका छौँ डेमोक्रेसीमा ट्रान्जिसनमा छ त्यहाँ चाहिँ भएको जुन रोहिङ्ग्याहरूमाथिको व्यवहार छ त्यसले गर्दा साउथ एसियाभरि नै खास गरी इन्डिया बङ्गलादेश नेपालमा स्क्याटर्ड भएर उनीहरू बसिरहेका छन् त्यो भल्नरेबल छन् जहाँ चाहिँ त्यस्तो खालको अवस्थामा नयाँ ढङ्गले सङ्गठित हुने र सङ्गठित हुँदा उग्र विचारहरू हाबी हुने र तिनीहरूको चाहिँ आतङ्कवादी वा उग्र सङ्गठनहरूसित सम्पर्क बढ्ने सम्भावना रहन्छ तर त्यसलाई पनि छलफलको विषय किनकि अब त्यो छलफलको विषय बनाउनका लागि अर्को एक्सर्साइज भनेको चाहिँ एक्सर्साइज र प्लेटफर्म भनेको चाहिँ यो खालको हो कि भन्ने ढङ्गले रेस्पोन्ड गर्न खोजेको देखिन्छ तर अझै मेच्योरिटी आइसकेको जस्तो मलाई लाग्दैन त्यसकारण आफ्नो विषयहरू यस्तो फोरममा स्ट्रङली राख्नमा चाहिँ चुक्नु हुँदैन त्यो चाहिँ भोलि अब समिटमा उठेको भए अझ राम्रो हुन्थ्यो त्यो उठाउन सक्ने अब अवस्था थिएन छैन भने भोलिका दिनमा पनि यो विषय चाहिँ छलफलको विषय बन्नुपर्छ किनभने अब यी विषयहरू सुरुदेखि नै लिएर जाँदाखेरि नै सायद हुन्थ्यो होला तर यो कतै पनि एजेन्डा नै बनेन जस्तो देखियो एजेन्डा बनेन त्यो त अब होस्ट भएकोले होइन नेपालले छलफल गरेर योभन्दा पहिला प्रिपेयर्डनेस हुन्छ नि जतिखेर त्यो बेलामा छलफलको विषय हुन सक्थ्यो होइन त्यसपछि कसले कुन पोजिसन लिन्थ्यो कसले नाइ भन्थ्यो म्यानमारको पोजिसन के हुन्थ्यो इन्डिया बङ्गलादेशको पोजिसन के हुन्थ्यो भन्नेमा छलफल हुन्थ्यो होला अब लामो समयपछि चार चार वर्षमा गर्ने भनेको सम्मेलन अहिलेको लागि टाइममा भयो जस्तो देखिए पनि बेला बेलामा नभएको पनि छ होइन लामो समयपछि भइरहेको छ सार्क र बिम्स्टेकको दुइटैको चेयर नेपाल भएकोले पनि अब यसमा फोर्सफुल्ली हामीले होस्ट गर्छौँ भनेर पनि हुँदैन सबैको सिचुएसन फेभरेबल हुनुपर्छ त्यस हिसाबले यो एउटा मोमेन्टम लिन सक्ने सङ्गठन हो कि भन्ने एउटा देखिएको छ यसले एउटा मेसेज त्यो दिएको छ सँगसँगै अघि आशंका व्यक्त गरिएका वा आम चर्चामा आएका विषय जताबाट पनि हुन् त नेगेटिभ र पोजिटिभ प्रोज एन्ड कन्स त देखाइ नै रहेका हुन्छौँ बेला बेलामा हामी प्रत्येक यस्ता खालका घटनाहरूसित तर अझै म भन्छु कि रिजनल कोअपरेसनको यो फोरम नेपालले सदुपयोग गर्न सक्ने ठाउँ चाहिँ पर्याप्त छ अन्तमा छोटोमा भनिदिनुहोस् हामीसँग समय एकदमै कम छ योबाट नेपालले अहिलेको कन्टेक्स्टमा जति कुराहरू भएको छन् जति कुराहरू बाहिर आएका छन् त्योबाट नेपालले फाइदा लियो है यो पालि चाहिँ भन्ने खालका केही कुराहरू देख्नुभयो कि देख्नु भएन एक दुई तिनमा छोटोमा भन्दाखेरि एक दुई तिनमा त एउटा कुरा त हामीले माउन्टेन इकोनोमीको कुरा गऱ्यौँ होइन हिमालयन इकोनोमी भनौँ त्यसलाई अझै जेसुकै भने पनि त्यो चाहिँ समुद्रसम्म हाम्रो एक्सेसको लागि एउटा पहल भएको छ
त्यसले एउटा कनेक्टिभिटी नै दिएको छ. अर्को कुरा मैले अघि पनि भने थुप्रै प्रोजेक्टहरू यो रिजनमा अगाडि बढाउनका लागि थुप्रै प्रयास भएका छन् र ती प्रयासमा त्यो युएनस्केप होस् वा दुईटै रिजन हिजो सार्क र आसियान होस् आसियान प्लस भनेर पनि विभिन्न मिटिङहरू छन् डायलग पार्टनर भन्ने स्ट्याटस छ होइन यो सबै लेभलमा नयाँ ढङ्गले बढ्नका लागि नेपाल सानो कन्ट्री कम्पेरिटिभली भनिन्छ हामी मिडल साइज कन्ट्री भए पनि हामी महत्त्वपूर्ण भूमिकामा हुन्छौँ र हामीले लाभ लिन सक्ने कनेक्टिभिटीको सम्भावना क्षेत्र पर्याप्त देख्छु मैले चाहिँ. हजुर धेरै धेरै धन्यवाद यहाँसम्म समय दिनुभयो धन्यवाद राख्छु. डाक्टर दीपक प्रकाश भट्ट नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं परराष्ट्र विज्ञ आज हामीसँग हुनुहुन्थ्यो. बिमस्टेक विशेषको सन्दर्भमा चर्चा गर्यौँ. हाम्रो कार्यक्रमको समय पनि सकिएको छ. तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्. नमस्कार.